So welcome everyone to Naisha's vlog. Naisha's vlog भने पनि तर मैले भिडियो बनाइरहेको छु धेरै भयो भिडियो नहालेको अनि उसको एक्जाम्स अनि त्यसपछि प्रिपरेसन्सहरू अनि अलिअलि बिरामी पनि थियो त्यही भएर हामीले भ्लग चाहिँ हालेको छैन मैले रिसेन्टली सो अब आज चाहिँ एनुअल डे भएको भएर चाहिँ मैले ल अब यही भिडियो बनाऊँ न त भनेर सोचेँ नैसा चाहिँ स्कुलमा छ सो म चाहिँ उसको एनुअल फङ्सन एटेन्ड गर्नु गइरहेको छु अनि पहिला चाहिँ सानो छोरीको पहिला एटेन्ड गर्छु अनि त्यसपछि बल्ल नैसाकोमा जान्छु सो सानो छोरी चाहिँ रेडी भइसकेको छ अब म पनि रेडी भएर निस्किन लागेको छु एन्ड म चाहिँ सर्ट भिडियोजहरू चाहिँ एनुअल डेको पर्फर्मेन्सको उनीहरूको पर्फर्मेन्सको मात्र राख्नेछु सो स्टे ट्युन वाच फुल भिडियो अनि होप यु इन्जोय पुतली चाहिँ रेडी भइसक्नु भएको छ स्कुल फङ्सनको लागि हाई भन्दै हामी चाहिँ अहिले न्याराको स्कुलमा छौँ है न्यारा हामी के गर्दैछौँ कलर सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै धन्यवादका साथै यो गर्मी मौसममा प्रोग्राम चाहिँ सिकिसकेको छ न्याराको प्रोग्राम चाहिँ सिक्यो तर अनफर्चुनेटली नैसाकोमा चाहिँ म जान भ्याइनँ किनभने एउटै टाइम पऱ्यो न्याराको र नैसाको पर्फर्मेन्स एउटै टाइम परेको भएर चाहिँ म उता नैसाकोमा एटेन्ड गर्न पाइनँ सो नैसा चाहिँ आउँदैछ अनि ओके अब उसलाई भेटौँ हेलो सो त्यो नैसा चाहिँ आइसकेको छ अनि हामी चाहिँ यसो घरमा भेटेर एकछिन ड्रेसहरू चेन्ज गरेछ अनि हामी आएछौँ यसो रिफ्रेस हुनको लागि अनि त्यसपछि चाहिँ सो हामी यहाँ थोरै यसो नास्ता खाएर आजको दिन चाहिँ यहीँ एन्ड हुन्छ र भ्लग पनि अनि मेरो छुट्टी पनि हो लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला अनि वेट फर अपकमिङ भिडियोज vlogs, challenges. अब त आउँछ कि मजाले आउँछ अब प्लिज अब माइन्ड आफ्नो अब हजुर चिन्ता नलिनुहोस् सानी आई विल बी ब्याक
with dummy videos. So guys, मलाई चाहिँ मेरो एनुअल फङ्सनमा चाहिँ मम्मी आउनु भएन फर्स्ट टाइम आई मिस्ड इट अनि मलाई एकदम रिस उठेको थियो र के भएन यदि अझै म्यामले मेरो भिडियोहरू खिच्नु भएको छ भने नाच्नेको म हजुरलाई पनि देखाउँछु लास्टमा अनि यदि खिच्नु भएको रहेछ पठाउनु भएन भने चाहिँ नि अनि फेरि त्यही नै हो हेर्न पाउनु नजर पनि यदि पठाउनु भयो भने चाहिँ म हजुरलाई पक्का देखाउँछु बाई